तिम्रो तिम्रो भद्दा सुझाव र सल्लाह होइन तिम्रो सच्चा समर्थनको खाँचो छ तिम्रो सच्चा समर्थनको खाँचो छ हामीलाई बाँचेर पनि हामीलाई बाँचेर पनि मर मरे सरह जिउनु छैन हामीलाई बाँचेर पनि मरे सरह जिउनु छैन बरु मरेर पनि बाँचिरहन मन छ बरु मरेर पनि बाँचिरहन मन छ तिम्रो भद्दा सुझाव र सल्लाह होइन तिम्रो सच्चा समर्थनको खाँचो छ तिम्रो सच्चा समर्थनको खाँचो छ घर बिग्रिन्छ भने बहकाउन नखोज घर बिग्रिन्छ भने बहकाउन नखोज घर त आगोमा बालेर आएका छौँ घर त आगोमा बालेर आएका छौँ मारिन्छौ भने तर्स्याउन नखोज मारिन्छौ भनी तर स्याउन नखोज साथमा कात्रो ल्याएर आएका छौँ साथमा सा। कात्रो ल्याएर आएका छौँ तिम्रो भद्दा सुझाव र सल्लाह होइन तिम्रो सच्चा समर्थनको खाँचो छ तिम्रो सच्चा समर्थनको खाँचो छ यस लडाइँमा यस लडाइँमा हामी कोही मारिन सक्छौँ यस लडाइँमा कोही हामी कोही मारिन सक्छौँ तर क्रान्ति बन्ने छैन तर क्रान्ति मर्ने छैन जुटौँ मूलवासी क्रान्तिको अग्नि ज्वाला दन्काउनु छ जुटौँ मूलवासी क्रान्तिको अग्नि ज्वाला दन्काउनु छ सामन्ती बन्दुकसँग विचार र आवाज भेडाउनु छ सामन्ती बन्दुकसँग विचार र आवाज भेडाउनु छ तिम्रो भद्दा सुझाव र सल्लाह होइन तिम्रो सच्चा समर्थनको खाँचो छ तिम्रो सच्चा समर्थनको खाँचो छ हामीलाई बाँचेर पनि मरे सरह जिउनु छैन हामीलाई बाँचेर पनि मरे सरह जिउनु छैन बरु मरेर पनि बाँचिरहन मन छ बरु मरेर पनि बाँचिरहन मन छ फेरि एउटा लेख लिएर आएको छु बाध्य नपारियोस् यो लेख म मेरा नयाँ पुराना लेखहरू म क्रमशः म तपाईँहरू समक्ष ल्याइरहेको छु तपाईँहरूले सुनेर प्रतिक्रिया पनि दिनुहोला बाध्य नपारियोस् कुण्ठाहरू उक्र रूपमा प्रकट हुन बाध्य नपाइयोस् कुण्ठाहरू उक्र रूपमा प्रकट हुन बाध्य नपाइयोस् असन्तोषका तीक्ष्ण स्वरहरू व्यवस्था नगरियोस् असन्तोषका तीक्ष्ण स्वरहरू व्यवस्था नगरियोस् कटु सत्यहरू स्वीकार्दै सद्भावको निम्ति कदम चालियोस् कटु सत्यहरू स्वीकार्दै सद्भावको निम्ति कदम चालियोस् कुण्ठाहरू उग्र रूपमा प्रकट हुन बाध्य नपारियोस् हिजोका झिल्कोहरू राँको बनिसकेका छन् हिजोका झिल्कोहरू राँको बनिसकेका छन् झोस्ने आदेश पर्खेर बसेका छन् जसले आदेश पर्खेर बसेका छन् नाथे भनेर कमजोरी गर्ने भुल नगरियोस् नाथे भनेर कमजोरी गर्ने भुल नगरियोस् कुण्ठाहरू उक्र रूपमा प्रकट हुन बाध्य नपारियोस् असन्तोषका तीक्ष्ण स्वरहरू असन व्यवस्था नगरियोस् असन्तोषका तीक्ष्ण स्वरहरू व्यवस्था नगरियोस् लुच्चोहरूको खबरदारी गर्न छुच्चो बनेका हौ लुच्चोहरूको खबरदारी गर्न छुच्चो बनेका हौ बदला लिन हैन बदल्न खोजेका हौ बदला लिन हैन बदल्न खोजेका हौ तिम्रो भाग खोज्ने होइन हाम्रो अधिकार र मुक्ति खोजेका हौ तिम्रो भाग खोज्ने होइन हाम्रो अधिकार र मुक्ति खोजेका हौ कुण्ठाहरू उक्र रूपमा प्रकट हुन बाध्य नपाऱ्योस् असन्तोषका तीक्ष्ण स्वरहरू व्यवस्था नगरियोस् कटु सत्य स्वीकार्दै सद्भावको निम्ति कदम चालियोस् कटु सत्य स्वीकार्दै सद्भावको निम्ति कदम चालियोस् कतिले भन्छन् कतिले भन्छन् क्रान्ति त सात सालको जस्तो हुनुपर्छ भकारी लुट्नुपर्छ कतिले भन्छन् क्रान्ति त सात सालको जस्तो हुनुपर्छ भकारी लुट्नुपर्छ कतिले भन्छन् क्रान्ति त बाहन्स सालको जस्तो हुनुपर्छ हतियार बोक्नुपर्छ हतियार बोक्नुपर्छ क्रान्ति त त्यस्तो पो हुनुपर्छ क्रान्ति त त्यस्तो पो हुनुपर्छ अनि सफलता मिल्छ क्रान्ति त सात सालको जस्तो हुनुपर्छ क्रान्ति त बाउन्न सालको जस्तो हुनुपर्छ कतैले भन्छ क्रान्ति त सात सालको जस्तो हुनुपर्छ हाम्रो उद्देश्य कसैको हत्या गर्नु होइन हाम्रो उद्देश्य कसैको हत्या गर्नु होइन हाम्रो लक्ष्य कसैको सम्पत्ति लुट्नु होइन हाम्रो लक्ष्य कसैको सम्पत्ति लुट्नु होइन मान्छे मारेर लासमाथि विजयको दम्ब देखाउनु होइन मान्छे मारेर कसैको लासमाथि दम्ब देखाउनु होइन हाम्रो क्रान्ति नरसंहारको क्रान्ति होइन हाम्रो क्रान्ति नरसंहारको क्रान्ति होइन कतिले भन्छ क्रान्ति त सात सालको जस्तो पो हुनुपर्छ भकारी लुट्नुपर्छ कतिले भन्छ क्रान्ति त बाउन्न सालको जस्तो पो हुनुपर्छ हतियार बोक्नुपर्छ हो सत्य हो हो सत्य हो आजका सत्ता सत्तासीनहरूको धरातल आजका सत्ता सत्तासीनहरूको धरातल टाउको काठ र भकारी लुट नै थियो टाउको काठ र भकारी लुट नै थियो अपहरणदेखि गोली ठोक् नै थियो अपहरणदेखि गोली ठोक् नै थियो हामी भन्छौँ त्यो त आवेग र बद्ला थियो हामी भन्छौँ त्यो त आवेग र बद्ला थियो कतिले भन्छ क्रान्ति त सात सालको जस्तो हुनुपर्छ बकारी लुट्नुपर्छ कतिले भन्छ क्रान्ति त बाउन्न सालको जस्तो हुनुपर्छ हतियार बोक्नुपर्छ घरिघरि म पनि रहदा रन्थ निन्छु घरिघरि म पनि घोत्लिँदा विचार भन्दा सजिलो हतियार पो हो कि विचारभन्दा सजिलो त हतियार पो हो कि बहसभन्दा सजिलो त बम पो हो कि बहसभन्दा सजिलो त बम पो हो कि कतिले भन्छ क्रान्ति त सात सालको जस्तो हुनुपर्छ भकारी लुट्नुपर्छ कतिले भन्छ क्रान्ति त बाउन्न सालको जस्तो पो हुनुपर्छ हतियार बोक्नुपर्छ हतियार बोक्नुपर्छ कतिले भन्छ क्रान्ति त सात सालको जस्तो हुनुपर्छ हामीलाई शान्ति प्यारो छ भन्ने शीर्षकमा फेरि पनि आएँ हामीलाई शान्ति प्यारो छ हामीलाई शान्ति प्यारो छ क्रान्ति त हाम्रो बाध्यता हो क्रान्ति त हाम्रो बाध्यता हो बाध्यताको गन्तव्य न्यायपूर्ण सद्भाव हो बाध्यताको गन्तव्य न्यायपूर्ण सद्भाव हो हामीलाई शान्ति प्यारो छ कसैको हत्या गर्न बहादुरी ठान्नेहरू कसैको हत्या गर्न बहादुरी ठान्नेहरू कसैलाई छिर्के लगाउन बौद्धिक मान्नेहरू कसैलाई छिर्के लाउन बौद्धिक मान्नेहरू अरूलाई घृणा गरेर बुद्धिजीवी कहलिनेहरू अरूलाई घृणा गरेर बुद्धिजीवी कहलिनेहरू याद होस् याद होस् हतियारले सबैको हत्या गर्छ हतियारले सबैको हत्या गर्छ विचारले सबैको रक्षा गर्छ विचारले सबैको रक्षा गर्छ त्यसैले हामी त्यसैले हामी वैचारिक आन्दोलनमा छौँ वैचारिक आन्दोलनमा छौँ हामीलाई शान्ति प्यारो छ क्रान्ति त हाम्रो बाध्यता हो क्रान्ति त हाम्रो बाध्यता हो बाध्यताको गन्तव्य न्यायपूर्ण सद्भाव हो बाध्यताको गन्तव्य न्यायपूर्ण सद्भाव हो हाम्रो रगत उमालेर हाम्रो रगत उमालेर चिच्याउन खोज्नेहरू हाम्रो रगत उमालेर चिच्याउन खोज्नेहरू हामीलाई अपमान गरेर उत्तेजित बनाउनेहरू हामीलाई अपमान गरेर उत्तेजित बनाउनेहरू हाम्रो धैर्यतालाई काँतर नसोच हाम्रो धैर्यतालाई काँतर नसोच हाम्रो संयमतालाई बुद्धु नसोच हाम्रो संयमतालाई बुद्धु नसोच हामीलाई शान्ति प्यारो छ क्रान्ति त हाम्रो बाध्यता हो बाध्यताको गन्तव्य न्यायपूर्ण सद्भाव हो बाध्यताको गन्तव्य न्यायपूर्ण सद्भाव हो धन्यवाद जय मङ्गल